सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। Coming up next इस होममै छ स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल। आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि। धुम्बाराही रिङ रोड काठमाडौँ। डिसोमको किफायती स्टुडेन्ट अनलाइन क्लास प्याकेज आजै जोडौँ र प्रभावकारी अध्ययन गरौँ। सेल्फ क्वारेन्टाइनका नियम। पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने। यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने। छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने। यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने। आफू बस्ने कोठा आफै सफा गर्ने। घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने। स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने। काममा विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने। नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। हात नधोई आँखा नाक र मुख छुनबाट जोगिने। प्रयोग गर्ने गिलास कप खाना प्रयोग गर्ने भाँडा तौलिया र रुमाल ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने। प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने। अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन् क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन् बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। अब एउटा वाइवाई कोरियन फ्युजन किन्दा एउटा वाइवाई क्लासिक पाउनुहोस् सित्तैमा। गठबन्धनको सरकार पूरा समय टिक्ने नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। स्थानीय तहको निर्वाचनमा गठबन्धन मिलेर लड्ने। एमसीसी सम्झौताबारे नेताहरूको आफ्नै तर्क भू राजनीतिक विषय बनाएका प्रतिपक्षी दल नेपाल पेट्रोलियम पदार्थको मूल्य बढ्यो। पेट्रोल प्रति लिटर 142, डिजल र मोटर तेलको मूल्य 125 रुपैयाँ कायम। मूल्य वृद्धि फिर्ता लिन सर्वसाधारणको माग। विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 38 करोड 49 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 10,000 बढी मानिसको मृत्यु।
र इन्डियन प्रिमियर लिगको लिलामीमा भाग लिने 590 जना खेलाडीको अन्तिम सूची सार्वजनिक। नेपालबाट सन्दीप लामिछाने मात्र छानिए। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल जे भन्छ दिगो भन्छ। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। बाबा, जब म तपाईँलाई यस्तो हालतमा देख्छु नि, 5 वर्ष अघिको ठुल बाबालाई सम्झन्छु। उहाँ पनि त ज्यामी काम गर्नुहुन्थ्यो। न टाउकोमा हेलमेट लगाउनुहोस् भन्दा मान्नुहुन्थ्यो, न हातमा पन्जा न मुखमा मास्क, न काम गरिसकेपछि सफा पानीले राम्ररी हात धुनुहुन्थ्यो। सम्झनुहोस् त बाबा, उहाँले आखिरी दिनमा भनेको कुराहरू। सम्झनुहोस् त बाबा, उहाँले स्या स्या गर्दै आँखाबाट आँसु झारेको। अब हजुर पनि निर्माण क्षेत्रमा काम गर्दा सुरक्षाका उपकरणहरू अनिवार्य रूपमा प्रयोग गरौँ। तपाईको सुरक्षामा सदैव साथ छ जगदम्बा सिमेन्टको। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think, because this is Dish Home's FiberNet. नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको सरकार पूरा समय टिक्ने दावी गर्नु भएको छ। बुधबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन एनएसयुले आयोजना गरेको रक्तदान कार्यक्रममा अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन नटुट्ने दावी गर्नु भएको हो। उहाँले गठबन्धन टुटाउने प्रयास भइरहेको भए पनि गठबन्धन सरकारलाई टुट्न नदिने र जेठमा हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन सरकार मिलेर प्रतिस्पर्धा गर्ने बताउनुभयो। अध्यक्ष नेपालले आज हिजो प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको छलफलमा गठबन्धनलाई बलियो बनाएर लैजाने प्रतिबद्धता भएको समेत बताउनुभयो। अध्यक्ष नेपालले देश अब गठबन्धनको राजनीतिमा अघि बढ्ने भएकाले त्यसपछिका दिनमा पनि गठबन्धनका विभिन्न स्वरूपहरू देख्न पाइने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धन विजय भएको र विजयको यात्रा आगामी वर्षको मङ्सिर महिनामा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म कायमै रहने बताउनुभयो। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसीका कारण सत्तारूढ गठबन्धन टुट्ने अवस्थामा पुगेको बताउनु भएको छ। नेता गजुरेलले एमसीसीका कारण सत्तारूढ गठबन्धन अहिले टुट्ने कि भरे टुट्ने भन्ने अवस्थामा पुगेको बताउनु भएको हो। पार्टी निकट विद्यार्थी संगठन एनएसयु क्रान्तिकारीले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका मुख्य 3 अङ्ग असफल भइसकेको दावी समेत गर्नुभयो। नेता गजुरेलले मुलुकको अर्थतन्त्र समेत कोल्याप्स हुने अवस्था पुगेको उल्लेख गर्दै यो सङ्कटबाट मुलुकलाई निकास दिन कम्युनिस्ट र क्रान्तिकारीहरू सहकार्यका साथ अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। नेता गजुरेलले दक्षिणपन्थी अवसरवादमा पतन भएकाले प्रचण्ड र विप्लवहरूसँग आफ्नो पार्टीले एकता गर्ने कुनै सम्भावना नरहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपसचिव प्रदीप कुमार गेवालीले सत्तारूढ गठबन्धनका नेताहरूले एमसीसी परियोजनालाई भू राजनीतिक प्रतिस्पर्धाको विषय बनाएको बताउनु भएको छ। बुधबार राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको स्थानीय तह निर्वाचन, संवैधानिक व्यवस्था र अबको राजनीतिक विषयको खुला बहसमा उपसचिव गेवालीले सत्ता गठबन्धनका नेताहरूले एमसीसीलाई भू राजनीतिक प्रतिस्पर्धाको विषय बनाएको बताउनु भएको हो। एक रिपोर्ट। बुधबार राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको स्थानीय तह निर्वाचन, संवैधानिक व्यवस्था र अबको राजनीति विषय खुल्ला बहसमा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्ता गठबन्धनका नेताहरूले एमसीसीलाई भू राजनीतिक प्रतिस्पर्धाको विषय बनाएको बताए। सत्तामा रहेका नेताहरूले एमसीसी मार्फत भू राजनीतिक द्वन्द्व निम्त्याइरहेको उनले आरोप लगाए। एमसीसी एउटा विकास परियोजना मात्रै भएको उनले उल्लेख गरे। उपमहासचिव गेवालीले एमसीसीलाई संसदमा ल्याएर सांसदहरूलाई सो विवेकले निर्णय गर्न दिनुपर्ने पक्षमा एमाले रहेको स्पष्ट पारे। 2017 को सेप्टेम्बरमा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री, अहिलेका माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, उहाँ आफै बस्नुहुन्छ 5 वर्षपछि कार्यदलमा यो ठिक छ कि छैन भनेर। जलनाथ खनाल, नारायण काजी श्रेष्ठ र उहाँको कार्यदल बनेको हामी सुन्छौँ। हस्ताक्षर उहाँ आफैले गर्ने, आज एमसीसी ठिक छ कि छैन भनेर 5 वर्षपछि आएर कार्यदल बनाउँदा यसले देशप्रतिको विश्वास, देशको विश्वसनीयतालाई कहाँ पुर्याउँछ? नम्बर 1। नम्बर 2, त्यो सरकारमा प्रचण्डका प्रधानमन्त्री प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। हिजो हस्ताक्षर गर्ने अमेरिकन प्रतिनिधिहरूसँग भेट्दा यो त हामी पास गर्छौँ, ढुक्कै रहनुहोस्, पास हुन्छ भन्ने कार्यकर्तालाई आएर यो यहाँनिर ठिक छैन भनेर यो दोहोरो भूमिका, उहाँको दोहोरो भूमिकाले दुःखका साथ भन्नुपर्छ यो परियोजनालाई एउटा भूराजनीतिक द्वन्द्वको विषय जस्तो। थाहा छैन चीनको यसबारेमा चासो के कति छ, तर आफै तानेर ल्याउने, थाहा छैन अमेरिकाको के भनाइ छ, आफै तानेर ल्याउने, भारतको के भनाइ छ, आफै तानेर ल्याउने, भित्र बहस चलिरहेको छ। बाहिर अन्तर्क्रियाहरू गरेर यसलाई चाहिँ एउटा विवादको विषय बनाउने जुन काम गरिरहेको छ, यो एकदमै गलत भयो।
उपमहासचिव गेवालीले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने बताए। स्थानीय तहको निर्वाचनमा एमाले एक्लै लड्ने पनि उनले स्पष्ट पारे। एमाले गरेको कामको आधारमा निर्वाचनमा जानका लागि कसैको बैशाखी टेक्नुपर्ने अवस्था नरहेको उनले जिकिर गरे। जहाँसम्म स्थानीय तहको निर्वाचनको कुरा छ, अघि नै हामीले भन्यौँ समयमा हुनुपर्छ, कुनै बहानाबाजी स्वीकार्य छैन र नेकपा एमाले यसमा एक्लै लड्छ। हामीलाई चुनाव सामना गर्नका लागि अरू कसैको सहारा लिनुपर्ने, अरू कसैको बैशाखी टेक्नुपर्ने जरुरी छैन। हाम्रा लागि हामीले गरेका कामहरू हामीले काम गर्दै जाँदा जहाँ जहाँ हामीलाई अवरोध सृजना गरियो र हामीलाई बाटो छेक्ने प्रयत्न भयो, ती तथ्यहरू नै जनताको मन जित्नका लागि पर्याप्त छन्। कार्यक्रममा नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले एमाले निरन्तर सांसद अवरोध गरिरहनु बेठिक भएको धारणा राखे। सभामुखको भूमिका चित्त नबुझेमा हटाउने कानुनी व्यवस्था संविधानले दिएको भए पनि एमाले त्यसो गर्न नसकेको उनले बताए। संसदको गतिरोध अन्त्य गरेर निकास दिनुपर्नेमा उनले जोड दिए। तपाईहरुले संसद बन्द गरेर संविधानलाई ताकत दिइरहनु भएको छैन। तपाईहरुलाई सभामुखको भूमिका चित्त बुझेन भने सभामुख यी बेठिक छन्, यिनलाई हटाइ पाऊँ भन्ने लेख्ने त व्यवस्था छ नि त संविधानले त्यहाँ। त्यो व्यवस्थामा जानुभयो हुन्थ्यो नि त, जानु भएन अहिलेसम्म। त्यो व्यवस्थामा तपाईहरुसँग मत नपुग्ला। तर लोकतन्त्र भनेको जित हार दुइटै हुन्छ नि त। जित्दा मात्रै मान्छु, हार्दा मान्दिनँ भन्ने त पाइँदैन नि त। मेरो विचार आजको दिनमा बहुमतले जम्मा गर्न सकेन। विचार ठिक हो, यो विचारका लागि म लड्छु, तर मेरो विचारमा बहुमत भएन भन्ने स्वीकार गर्नुपर्छ नि त। आज तपाईँको विचारमा बहुमत भएन। आज तपाईँको विचारमा भने जस्तो विचारमा सभामुखलाई निकाल्ने बाटो निस्किएन भने तपाईँ आफ्नो केस रेजिस्टर गर्नुहोस्। नेता रिजालले वर्तमान सत्ता गठबन्धनसँग जीवनभर मिलेर चुनाव लड्छौं भनेर कागजपत्र नगरेको बताए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान ट्र्याक बाहिर गएको भन्दै संविधानलाई ट्र्याकमा ल्याउनका लागि मात्रै गठबन्धन गरिएको दाबी गरे। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले सत्तारूढ गठबन्धनले बनाएको कार्यदलको अध्ययनपछि मात्रै एमसीसीको विषयमा अघि बढ्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा महासचिव भुषालले एमसीसीलाई लिएर सत्तारूढ गठबन्धनमा भएका मतभेदहरू कार्यदलको निष्कर्षपछि समाप्त हुने बताएका हुन्। एक रिपोर्ट। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले एमसीसीलाई लिएर सत्तारूढ गठबन्धनमा भएका मतभेदहरू कार्यदलको निष्कर्षपछि समाप्त हुने बताए। उनले स्थानीय चुनावको विषयलाई लिएर गठबन्धनमा कुनै विवाद नभएको पनि दाबी गरे। महासचिव भुषालले एमसीसी बारेका 9वटा दस्तावेजको बारेमा कार्यदलले गम्भीर अध्ययन गरिरहेको पनि बताए। उनले एमसीसी स्थानीय निर्वाचनको एक एजेन्डा भएको भन्दै चुनावको सबै एजेन्डा एमसीसी मात्रै भएको तर्क गर्न नहुने टिप्पणी गरे। यस्तै महासचिव भुषालले एमसीसीले देशलाई फाइदा नगर्ने हो भने पास गर्न नहुने भन्दै एमसीसीको सबै दस्तावेजहरूको बारेमा कसैले पनि पूरा अध्ययन नगरेको बताए। एमसीसीको बारेमा केही मतभेदहरू छन्, त्यसमा हामी अहिले पनि अध्ययनमै छौँ। एमसीसीसँग सम्बन्धित 9वटा दस्तावेज 2-3 दिन अगाडि मात्रै हामीले गठबन्धनबाट बनाएको जुन कार्यदल छ त्यसले प्राप्त गरेको छ। पहिले उहाँहरूले ती दस्तावेजहरू अध्ययन गर्दै हुनुहुन्छ। त्यो अध्ययन गरिसकेपछि उहाँहरूले एउटा निष्कर्ष ल्याउनु होला र हामी त्यही अनुसार जाउँला भन्ने हो हाम्रो कुरा। सिधै समर्थन र विरोध भन्दा पनि हाम्रो त खासमा कुरा के हो भने यसको अलि गहिरो गरी अध्ययन गरौँ। यसले राष्ट्रलाई फाइदा छ कि बेफाइदा छ? फाइदा भए गर्ने हो, बेफाइदा भए त किन गर्ने भन्ने हो हाम्रो कुरा। त्यस भएर नै हामीले चाहिँ अलि गहिरो गरी अध्ययन गरौँ त। सामान्य अध्ययनका भरमा त हामी विश्लेषण गरेका छौँ। अहिलेसम्म साँच्चै भन्ने हो भने सबै दस्तावेज त कसैले अध्ययन गरेकै छैन। जसले पक्ष या विपक्षमा बोलेको छ त्यो 9वटा दस्तावेज त अहिले नै बल्ल आयो बाहिर। 9वटा रहेछन् भन्ने कुरा पनि बल्ल जानकारीमा आयो। अरू पनि छन् कि थाहा छैन होइन।
यस्तै भएको कारणले पनि यो विषय चाहिँ अलि पेचिलो बन्दै गएको पनि हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले विदेशी सहायताको क्षेत्रमा मुलुकले र नेतृत्वले राष्ट्रिय हित अनुकूल छ वा छैन भन्ने कुराको सूक्ष्म विश्लेषण गर्न आवश्यक रहेको बताए। उनले एमसीसी संसदमा पठाएर मात्रै पास हुने भएकाले त्यस बारेमा राष्ट्रको हित अनुसार काम अघि बढाउनु पर्ने बताए। विशेष गरी विदेशी सहायताको क्षेत्रमा मुलुकले नेतृत्वले कदम चाल्दा के गर्नुपर्छ भने कुनै चिज प्राप्त हुन गयो मुलुकलाई भने त्यो राष्ट्रिय हित अनुकूल छ कि छैन भनेर त्यसको चाहिँ सूक्ष्म विश्लेषण हुनुपर्दछ। अब एमसीसीलाई पनि हामीले हेर्दाखेरिमा जुनै कुरालाई के चाहे चीनले दिया होस्, चाहे हिन्दुस्तानले दिया होस्, चाहे अमेरिकाले दिया होस्, त्यो दिएको चिज राष्ट्रिय हित अनुकूल पार्ने कसरी भनेर छ कि छैन कसरी भनेर जाँचेर संसदमा नपठाइकन त पासै हुँदैन अहिलेको व्यवस्था अनुसार। एमसीको प्रबन्ध अनुसार है संसदले अनुमोदन गर्नुपर्ने व्यवस्था छ। पूर्व अध्यक्ष जबराले एमसीसीलाई संसदले गम्भीर अध्ययन गरेर अघि बढ्न सके देशको हित हुने बताए। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबीखोला कोरिडोर क्षेत्रमा भएको सडक अतिक्रमणको अनुगमन गर्नु भएको छ। सडक अतिक्रमण नगर्न पटक पटक सचेत गराउँदा पनि नमानेपछि बुधबार मन्त्री झाँक्री आफै कोरिडोरको अनुगमन गर्नु भएको हो। सवारी साधन पास नहुने गरी निर्माण सामग्री राख्ने, पसल राख्ने, टेबल कुर्सी समेत राखेर बस्ने अवस्था भएपछि उपत्यका विकास प्राधिकरणले कानुन विपरीत सडक अतिक्रमण नगर्न सचेत गराउँदै आएको थियो। मन्त्री झाँक्रीले हिजो अनुगमनका क्रममा पनि सडक अतिक्रमण गर्ने काम नगर्न पुनः एकपटक सचेत गराइरहेको बताउनुभयो। अब पनि नमाने उनीहरूमाथि कानुन बमोजिम कारबाही गर्ने बताउनुभयो। उपत्यका विकास प्राधिकरण ऐन अनुसार सडक अतिक्रमण गर्न निषेध गरिएको छ, तर सो ऐन विपरीत सडक अतिक्रमण गर्नेहरूलाई अब कानुन बमोजिम कारबाही गर्ने सरकारको तयारी छ। त्यसका लागि मन्त्री झाँक्रीले सार्वजनिक स्थलहरूको अतिक्रमण हुन नदिने गरी अनुगमन गर्न पनि उपत्यका विकास प्राधिकरणलाई निर्देशन समेत दिनुभयो। केन्द्रीय सुरक्षा समितिमा आगामी स्थानीय तहको निर्वाचन केन्द्रीय सुरक्षा योजना तयार गर्ने विषयमा छलफल गरिएको छ। बुधबार गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी स्थानीय निर्वाचनमा सुरक्षा निकायले कसरी सुरक्षा प्रदान गर्ने भन्ने विषयमा छलफल भएको हो। बैठकमा निर्वाचन केन्द्रित सुरक्षा योजना तयार गर्ने र आवश्यक जनशक्तिको व्यवस्थापनको विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले बताउनुभयो। सुरक्षा निकायहरूबाट आवश्यक पृष्ठपोषण लिएर अगाडि बढ्ने पनि उहाँले उल्लेख गर्नुभयो। बैठकमा देशको समसामयिक सुरक्षा स्थितिको सम्बन्धमा पनि छलफल गरिएको उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा हुने बताउनु भएको छ। महामन्त्री शर्माले पार्टीको अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा गर्दै निर्देश गर्ने पनि बताउनु भएको हो। एक रिपोर्ट। बुधबार नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले पार्टीको अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा गर्दै दिशा निर्देश गर्ने बताए। कार्य सम्पादन समितिको बैठकले सरकारको कामलाई अझ सुधार गर्दै गति बढाउनका लागि निर्देशन दिने पनि उनले बताए। जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा सरकारलाई ध्यानाकर्षण गराउने उनको भनाइ छ। कोभिड-19 विरुद्धको खोप अभियानलाई महाअभियानकै रूपमा सञ्चालन गर्न पनि सरकारलाई घचघच्याउने उनले बताए। त्यस्तै कार्य सम्पादन समितिको बैठकले पार्टीको सबै तहलाई व्यवस्थित बनाउने र पार्टीका विभागहरू बनाउने दिशातर्फ अघि बढ्ने पनि महामन्त्री शर्माले बताएका छन्। नेपाली कांग्रेस पार्टीले त्यो निर्वाचनतर्फ जाँदै गर्दाखेरि दुईटा कुरामा हामीले ध्यान दिनुपर्ने विषय छन्। एउटा चाहिँ
कमरेड केपी ओली प्रधानमन्त्री रहनुभएको 3 वर्षे सरकारको असफलता र त्यो सरकारले गरेका चाहिँ संविधान विपरीतका गतिविधिहरू, जनविरोधी गतिविधिहरू, त्यसलाई प्रहार गरेर जाने विषय त हुन्छ। तर हामी सँगैमा उत्तिकै के सजग छौँ भने हाम्रो पनि सरकारको 1 वर्षको पर्फर्मेन्सको बारेमा व्याख्या हुन्छ, त्यसमा पनि प्रहार हुन्छ, त्यसको पनि समीक्षा हुन्छ। त्यसकारण हामी जनस्तरमा गएर समीक्षा हुने पूर्व अपिल गर्दै गर्दा हामी आफै पनि हाम्रो सरकारको समीक्षा गरेर जाने कुरामा जान्छौँ। यसबिचमा जे कमजोरी सरकारको भएका छन् त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, अथवा हामीले भन्दै गर्दाखेरि सरकारलाई हाम्रै पार्टीको सभापतिले प्रधानमन्त्रीका रूपमा नेतृत्व गरिरहनुभएको सरकारलाई कार्य सम्पादन समितिले भन्छ के त भन्दा सरकारले गति बढाउनु पर्यो भनेर भन्छ। महामन्त्री शर्माले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार विशिष्ट परिस्थितिमा बनेको भन्दै जनताका सबै अपेक्षाहरू पूरा हुन नसक्ने बताए। सरकार संविधान अनुसार चलाउने, संविधान र संसदको रक्षा गर्ने, महामारीबाट जनताको जीवन रक्षा गर्ने र निर्वाचन सम्पन्न गराउने सन्दर्भमा सरकारको मुख्य दायित्व रहेको भन्दै सो अनुसार भए नभएको जनताले समीक्षा गर्नुपर्ने पनि बताए। त्यसैगरी केन्द्रीय कार्य सम्पादन समितिले भातृ तथा शुभेच्छुक संस्थाहरूको महाधिवेशनको सम्बन्धमा टुङ्गोमा पुग्ने उनले बताए। केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि पार्टीको सबै तहमा कार्य सम्पादन समिति गठन हुने पनि उनले जानकारी दिए। यो सरकारसँग सबै कुरा अपेक्षा नगर्नुहोस् है। एउटा विशिष्ट परिस्थितिमा बन्यो, संविधानलाई चाहिँ तपाईँको तोडमरोड गरिएको, संविधान विपरीत कदम चालिएको, लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरिएको, संसदलाई विघटित गरिएको, त्यो बेलामा एउटा विशिष्ट परिस्थितिमा हामीलाई जनताले म्यान्डेट बाहिर बस्न भनेर दिँदै पनि नचाहँदै पनि सरकारको नेतृत्व गरेर जानु पर्यो। त्यसकारण यो सरकारलाई दुईवटा सन्दर्भमा संविधान अनुसार चल्ने, संविधान र संसदको रक्षा गरेर जाने सवालमा एक, र दोस्रो कुरो चाहिँ विश्वव्यापी महामारीबाट जनताको जीवन रक्षा गर्नका लागि सरकार कति गम्भीर भएर जान्छ भन्ने कुराको सवालमा 2, र तेस्रो चाहिँ निर्वाचन सम्पन्न गराउने राष्ट्रिय दायित्व पूरा गर्ने सन्दर्भ। यो 3टा कुराको सन्दर्भमा सरकारलाई हेरिदिनुहोस्, समीक्षा गरिदिनुहोस् भनेर हामी भन्छौँ भने। कांग्रेसको यसअघि भर्चुअल रूपमा बसेको केन्द्रीय कार्य समितिको बैठकले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको थियो। समाचारमा पालो विश्रामको। विश्रामपछि पेट्रोलियम पदार्थको मूल्य बढ्यो। पेट्रोल प्रति लिटर 142 डिजल र मट्टी तेलको मूल्य 125 रुपैयाँ कायम। मूल्य वृद्धि फिर्ता लिन सर्वसाधारणको माग। अमेरिकाले रुसलाई जबरजस्ती युद्धमा धकेल्न खोजेको रुसी राष्ट्रपति पुटिनको आरोप। युक्रेनलाई नेटोमा सामेल हुन नदिए रुससँगको युद्ध अझै तातिने पुटिनको भनाइ। र इन्डियन प्रिमियर लिगको लिलामीमा भाग लिने 590 जना खेलाडीको अन्तिम सूची सार्वजनिक। नेपालबाट सन्दीप लामिछाने मात्र छानिए। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। नेपाल टपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुह्यो नि। नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप, सब ठीक ठाक। 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेंथ का साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेंथ का साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो।
सर्वोत्तम सीमेंट, सर्वोत्तम मजबूती। मेरू देश, मेरू जगदम्बा सिमेन्ट। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती। विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर, अब सबैको लागि वेब सर्फर। भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको हाई स्पिड फाइबर इन्टरनेट, आइपीटिभी, डिजिटल टिभी, कर्पोरेट इन्टरनेट, इन्ट्रानेट र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय, नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 0159702222। For more details, visit www.websurfer.com.np। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल आयल निगमले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिएको छ। निगमले पेट्रोल, डिजल र मट्टीतेलमा 3 रुपैयाँ बढाएर पेट्रोल प्रति लिटर 142, डिजल र मट्टीतेलको मूल्य 125 कायम गरेको छ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने बढेको छैन। पेट्रोलियम पदार्थमा बढेर कायम भएको मूल्य अहिलेसम्मकै अधिक हो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको सर्वत्र विरोध मात्र भएको छैन, यसले गरिखाने वर्गलाई समस्या हुने भन्दै फिर्ता गर्न माग गरिएको छ। नरेन्द्र महताराको रिपोर्ट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा 3 रुपियाँले बढाएपछि अहिलेसम्मकै अधिक मूल्य कायम भएको छ। मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 142, डिजल र मट्टीतेलको मूल्य 125 रुपियाँ कायम भएको छ। यो मूल्य अहिलेसम्मकै अधिक मूल्य हो। निगमले यसअघि 2070 साल फागुन 30 मा पनि पेट्रोल प्रति लिटर 140 रुपियाँ पुर्याएको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अन्य क्षेत्रहरूमा समेत मूल्य वृद्धि हुने गरेको छ। पेट्रोलियम पदार्थमा मूल्य बढ्दा ढुवानीमा समेत मूल्य बढ्ने भएकाले दैनिक उपभोग्य सामग्रीको समेत मूल्य बढ्ने गरेको छ, जसका कारण श्रमजीवीहरूलाई प्रत्यक्ष असर पर्ने गरेको छ। गरिखाने वर्गलाई मूल्य वृद्धिले असर गर्ने भन्दै मूल्य वृद्धिको निर्णय फिर्ता लिनुपर्ने सर्वसाधारणको माग छ। 110 मा हाल्दिम पहिला एकदमै नै ऱ्यापिडली नै बढ्यो क्या, एकदम छिटो नै बढ्यो, गाह्रै छ। अब 142 रुपियाँ लिटर तेल पुगेको छ हजुर, हेर्नुहोस् अब गाह्रो छ यो। हेर्नुहोस् अब पेसेन्जरलाई माग्नु तेल बढ्यो भनेपछि सरकारलाई भन्नुहुन्छ। अब गाह्रो छ हजुर, रोडमा हेरेर खाना स्वाइन छोरी पाल्नलाई गाह्रो पर्यो हजुर। अरूभन्दा पनि अब खाडी मुलुकतिर लागिनु पर्ला जस्तो छ। अब के गर्नु अरू पाए। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले उपभोक्ता मारमा परेको सर्वसाधारणको धारणा रहे पनि निगमले भने अझै पेट्रोलियम पदार्थमा घाटा रहेको जनाएको छ। यसबाट प्रत्यक्ष मारमा उपभोक्ता नै पर्ने गरेका छन्। राज्यले यो विषयमा जनताप्रतिको जवाफदेहिता निभाउने गरी काम गर्न नसकेको उपभोक्ता अधिकार कर्मीहरूको धारणा छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको पेट्रोलको मूल्य मात्रै वृद्धि होइन, राज्यका हरेक चिजको मूल्य वृद्धि हुन्छ। यसको मूल्य वृद्धि भएपछि अरूहरूलाई पनि इस्यु बनाउन चाहिँ सजिलो हुन्छ। त्यसकारणले अरू क्षेत्रमा मूल्य वृद्धि अथवा अरू कुराको चाहिँ सन्तुलन कायम गरेर चाहिँ पेट्रोलियम पदार्थ यातायातका साधन, ढुवानीका साधनहरूमा चाहिँ यो सहजीकरण गर्नुपर्नेमा राज्यका यी दृष्टिकोणहरू यो कुरामा राज्यहरूका आँखा पुगेनन्, सोचाइ पुगेन अथवा चाहिँ पुगेर पनि नगरिएको हो, जनताप्रति जवाफदेही नभएको भन्ने कुरा हामीले देखिरहेका छौँ। मूल्य समायोजनपछि पनि निगमलाई 15 दिनमा 2 अर्ब 23 करोड रुपैयाँ घाटा यथावत रहेको निगमले जनाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको भन्दै मूल्य वृद्धि गरेको हो। तर विगतका वर्षहरूमा अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य घट्दा पनि निगमले मूल्यमा कुनै समायोजन नगरेको इतिहास छ। तर पेट्रोलियम पदार्थको मूल्य बढाउँदा 2-3 रुपैयाँले बढाएको, घटाउँदा 9-10 रुपैयाँले घटाएको निगमका प्रवक्ता विनित मणि उपाध्यायको दाबी छ। यो अन्तर्राष्ट्रिय बजारमा जुन हिसाबले चाहिँ मूल्य बढेर गइरहेको छ, त्यो मूल्यको कारणले गर्दाखेरि हाम्रो खरिद मूल्य पनि बढेर आएको छ। त्यो कारणले गर्दा निगम बाध्य भएर बढाउनु परिरहेछ। हामीले एकैचोटि अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि लिटरमा 10-10 रुपियाँ घटाएको उदाहरण पनि छन् हैन। त्यस्तै 3 रुपियाँ 4 रुपियाँ घटाएको उदाहरणहरू पनि छन्। हामीले अहिले तर बढाउँदाखेरि 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ गरेर बढाएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा पटक पटक गरेको मूल्य समायोजनले आम उपभोक्ता मारमा परेका छन्। अन्तर्राष्ट्रिय बजारको मूल्य समायोजन भन्दै निगमले पटक पटक मूल्य बढाउने गरेको छ। नेपालमा पेट्रोलियम पदार्थका उपभोक्ताले चर्को कर तिर्दै आएका छन्। सरकारले करको दर मात्र घटाउने हो भने पनि आम नेपालीले पेट्रोलियम पदार्थ सस्तोमा उपभोग गर्न सक्छन्। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र पूर्ण वाग्लेका साथमा नरेन्द्र महताराको रिपोर्ट। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाउने गर्दछ। मञ्जुश्री पात्रो अनुसार बुधबार 2858 वर्ष सुरु भएको हो। बुधबारदेखि गाई वर्ष पूजा गरी बाघ वर्ष प्रवेश हुन्छ भने तामाङ समुदायको विश्वास छ। तर यस वर्ष पनि कोरोना भाइरसको विकसित रूप ओमिक्रोनको संक्रमण बढेपछि सरकारले 25 जनाभन्दा बढी जम्मा हुने कुनै पनि कार्यक्रम गर्न निषेध गरेको छ। संकल्प बोहराको रिपोर्ट। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाउने गर्दछ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु भएको हो। बुधबारदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष प्रवेश हुन्छ भन्ने तामाङ समुदायको भनाइ छ। तामाङ संस्कृति अनुसार मुसा, गाई, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। 2857 वर्ष अघि मञ्जुश्रीले पञ्चशीर्ष डाँडामा बसेर 84,000 ग्रन्थको धर्मदेशना गरेको ऐतिहासिक दिनबाट मञ्जुश्री संवत सुरु भएको मान्दै लोसार मनाउन थालिएको जनविश्वास छ। विशेष गरी यो चाहिँ हाम्रो तामाङहरूले मनाउने लोसार हो। सोनामको अर्थ हुन्छ किसान। अधिकांश हाम्रो तामाङ समुदायका मान्छेहरू चाहिँ कृषि पेसामा आधारित रहेको हुन्छ र त्यसको लागि पनि अब किसानहरूले चाहिँ अब आफ्नो यो लो भनेको चाहिँ एउटा साल नयाँ वर्षको रूपमा चाहिँ मनाउने गरिन्छ। तामाङ समुदायले मनाउने विशेष पर्व सोनाम लोसार र चेपाङ समुदायले मनाउने मुख्य पर्व न्वागीको उपलक्ष्यमा सरकारले बुधबार सार्वजनिक बिदा घोषणा गरेको छ। सोनाम लोसारको अवसरमा तामाङ समुदायले सांस्कृतिक वेशभूषा सहित विभिन्न कार्यक्रम गर्ने गरेको छ। अब सोनाम लोसार भन्ने बित्तिकै अब हाम्रो तामाङ होइन कल्चर ड्रेस लगाएर अब रमाइलो गर्ने होइन, अब यो हाम्रो नयाँ साल फेरेको हुन्छ होइन, लोहरू होइन, यसरी नै अब सबैजना भेला भएर होइन यहाँ रमाइलो गर्ने। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। तर यस वर्ष भने कोरोना भाइरसको संक्रमण बढेपछि सरकारले 25 जना भन्दा बढी जम्मा हुने कार्यक्रम गर्न निषेध गरेको छ। कोरोना संक्रमणकै कारण केही वर्ष यता सोनाम लोसारको रौनकमा कमी आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसेनाका साथमा संकल्प बोहरा, काठमाडौँ। तामाङ समुदायको विशेष पर्व सोनाम लोसार देशभर मनाइएको छ। काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा तामाङ समुदायले लोसार पर्व मनाएका हुन्। लोसारको अवसरमा काठमाडौँको टुडीखेलमा हरेक वर्ष लोसारको रौनकता छाउने भए पनि यस वर्ष भने कोरोना महामारीलाई मध्यनजर गर्दै कुनै पनि कार्यक्रम हुन सकेन। कोरोना भाइरस संक्रमण जोखिमका कारण यस वर्ष घर घरमा पनि मानिसहरू भेला भएर राम्रोसँग मनाउन नपाएको सर्वसाधारणको गुनासो छ। सरकारले तामाङ समुदायको विशेष पर्व सोनाम लोसारको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। तामाङ समुदायले मनाउने विशेष पर्व सोनाम लोसार र चेपाङ समुदायले मनाउने मुख्य पर्व न्वागीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाउने गर्दछन्। तर यस वर्ष पनि कोरोना भाइरसको विकसित रूप ओमिक्रोनको संक्रमण बढेपछि सरकारले 25 जनाभन्दा बढी जम्मा हुने कुनै पनि कार्यक्रम गर्न निषेध गरेको छ। कोरोना संक्रमणकै कारण केही वर्ष यता सोनाम लोसारको रौनकमा पनि कमी आएको छ। यद्यपि समुदायमा लोसारको महत्त्व भने घटेको छैन। यसै विषयमा हामीले सगरमाथा जनबोलीमा तामाङ समुदायका मानिसहरूसँग सोधेका थियौं सोनाम लोसारको महत्त्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। आज यो सोनाम लोसार हो। यो चाहिँ हाम्रो यो हुन्छ नि जुन यो नयाँ साल जस्तो पनि हो। अनि जुन बर्ख चेन्ज हुन्छ नि, बर्ख चेन्ज हुन्छ क्या। जस्तै अब योभन्दा अघिल्लो कुन बर्ख थियो त्यो बर्ख चेन्ज भएर अर्को नयाँ बर्ख
लाग्छ, त्यही भएर चाहिँ मनाउँछ कि एकदम तामाङहरूले चाहिँ एकदम महत्त्व, एकदम धेरै महत्त्व छ। यसमा चाहिँ सबैजनाले यो तामाङ ड्रेसहरू हुन्छ नि त्यस्तो लगाएर अनि नाचगान गरेर राम्रोसँग मनाउने गर्छन्। यसको महत्त्व अब हिन्दू धर्महरूलाई दसैँ तिहार जस्तो, अब हामी तामाङ जातिहरूलाई चाहिँ यो दसैँ तिहार जस्तै हो के। गाई वर्ग सक्यो, बाघ वर्गमा प्रवेश गर्यो नि त। यसको महत्त्व भन्नाले चाहिँ तामाङहरूले मनाउने एउटा पर्व नै हो है। देश विदेश मनाउनु भएको दाजुभाइले त सबैले मनाउँछ। गाउँघरमा चाहिँ सबैजना होइन, टोलको मान्छेहरू सबैजना जम्मा हुन्छ अनि जम्मा भएर सबैजना तामाङ ड्रेस लाउँछ, आफ्नो संस्कारको होइन सबै लाउँछ अनि त्यस्तै भोज गर्छ कि घर घरमा गएर। त्यो दर्जी हुन्छ नि, दर्जी पनि पठाउँछ कि आज चाहिँ घरमा। मलाई नि खासै त्यति याद चाहिँ भएन। सोनाम लोसारको चाड चाहिँ अब पहिल्यैदेखि एउटा साललाई अन्त्य भएर अर्को साल सुरु भएको भन्ने बुझिन्छ। यो चाड चाहिँ साथीभाइहरू सबैजना मिलेर जम्मा भएर तामाङ आफ्नो संस्कृति अनुसारको ड्रेसहरू लगाएर त्यस्तै अनुसार अब नाचगान गरेर मनाइन्छ। तामाङहरूको न्यु इयर जस्तै हो। यसमा अब सबैजनाले मिठो मिठो खाने, राम्रो राम्रो लाउने, दसैँ जस्तै हो हाम्रो। सोनाम लोसार भन्ने बित्तिकै अब हाम्रो तामाङ होइन कल्चर ड्रेस लगाएर अब रमाइलो गर्ने होइन। अब यो हाम्रो नयाँ साल फेरेको हुन्छ होइन, लोहरू होइन। यसरी नै अब सबैजना भेला भएर होइन यहाँ रमाइलो गर्ने, नाचगान गर्ने गर्छौँ। अनि आफ्नो जे होस् आफ्नो कल्चरको लागि होइन केही अब त्यही हो। अब यहाँ आउने, रमाइलो गर्ने, बस्ने। नेपालमा लगातार 5औं दिन बुधबार पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढेको छ। पछिल्लो 5 दिनदेखि संक्रमण हुने संख्या घटिरहेको छ भने निको हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको र 7555 जना निको भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर कौशला मिश्रले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजन विधिबाट 11582 जनाको नमुना परीक्षण गर्दा 3637 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 12 जनाको कोरोना संक्रमणकै कारण ज्यान गएको छ। अहिले नेपालमा 69291 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टा र यसअघिको विवरण समेत गरी 8,15,796 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तर नेपालमा अझै पनि 54,653 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै 137 जना क्वारेन्टाइनमा रहेका छन्। धमाधम जंगल फडानी गरी संरचना निर्माण हुँदा रोक्न नसक्ने वन कार्यालयहरू सुकेका रुख काट्न अनुमति दिँदैनन्। वन अतिक्रमण तथा फडानी हुनबाट समेत जोगाउन असफल हुने वन कार्यालयले सुकेका रुखकै कारण बस्ती जोखिममा पर्दासम्म रुख काट्ने अनुमति दिएको छैन। यसको एक उदाहरण हो धनगढी उपमहानगरपालिका 4 शिवपुरी धाम क्षेत्र। बीच सडकमा सुकेका रुख काटेर वरिपरि सडक कालोपत्री गरिएको छ। सुकेका रुखका कारण आवत जावत गर्ने नागरिकसँगै बस्ती समेत जोखिममा परेका छन्। कैलालीबाट दिनेश श्रेष्ठको रिपोर्ट। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 क्षेत्रमा सुकेका रुख समेत नहटाएरै कालोपत्री गरिएको छ। वन कार्यालयबाट रुख कटानको आदेश नहुँदा बेस सडकमै रुख राखेर सडक कालोपत्री गरिएको छ। सडकमा मात्रै होइन वडा नम्बर 4 का केही बस्ती सुकेकै रुखका कारण जोखिममा परेका छन्। वडा नम्बर 4 को शिवपुरी धाम अगाडि र पछाडिका बस्तीमा सयौं सुकेका सालका रुख छन्। तर सुकेका रुख काट्न वन कार्यालय अनिच्छुक भएपछि यहाँका बस्ती जोखिममा छन्। सुकेका रुखकै कारण थोरै हावा चल्दा घरबाट भाग्नुपर्ने बाध्यता यहाँका नागरिकमा छ। कयौं पटक यी सुकेकै रुख ढलेर यहाँका बासिन्दाहरू घाइते हुनु परेको छ। यति डर छ कि हजुरको यो हावा चल्ने बित्तिकै यो घरबाट घर छोड्नुपर्ने स्थिति छ। अब यसको पहल चाहिँ अब कसरी हुन्छ के हुन्छ अब हजुरहरूले चाहिँ अगाडि यसलाई चाहिँ मेन फोकस गरेर यसलाई अगाडि बढाइदिनुहोस्। हाम्रो चाहना पनि त्यही छ र यो सुक्खा रुखलाई
चाहिँ कसरी यसको व्यवस्थापन हुन्छ र यसलाई चाहिँ यहाँ बस्ने जो बासिन्दाहरू छन् जनताहरू छन् आवाजात कसरी गाडी आउँछ गाडीमा पनि तपाईँको साह्रै अप्ठ्यारो स्थिति छ। धेरै त्रास छ यहाँ त। अब अलिकति तपाईँको हावाहुरी आउने बित्तिकै यहाँ अब घर छोडेर उतातिर अलिकति उता खेततिर हिँड्ने पर्छ। अलिकति मान्छेहरू डर त्रासले अब मान्छे अलि साइडतिर लागिहाल्छन्। त्यसैले यो अलि धेरै गाह्रै छ यहाँ। अब सम्बन्धित निकायले अलिकति हेरिदिएको भएपछि यहाँ अलिकति व्यक्तिहरूले हेरिदिएको भएपछि हामीलाई पनि सुविस्ता हुन्थ्यो र यहाँको पैदल यात्रीहरू सबैलाई अब यहाँ बस्तीका टोलवासीहरूलाई सबैलाई अलि राम्रै हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो यहाँ। स्थानीय शिवपुरी सामुदायिक वन क्षेत्रमा पर्ने यी रुखहरू नकाटिँदा यहाँको बस्ती जोखिममा छ। बाक्लो बस्ती र दैनिक व्यस्त रहने सडक क्षेत्रमा पर्ने सुकेका रुख काट्न वन कार्यालयलाई माग गरे पनि सुनवाई भएको छैन। सामुदायिक वनले समेत डिभिजन वन कार्यालयलाई निर्णय गरेर नै सिफारिस गरे पनि कुनै सुनवाई नभएको जनाइएको छ। अब यो वनले आदेशै आइरहेको छैन, अब काट्नै दिँदैन, हामीलाई माथिमा निर्णय छैन भन्छन्। अब अरू ठाउँमा काटिरहेको छ, यो ढले परेका रुख त काट्न दिइरहेको छैन होइन। यो रुखहरू अब काट्ने भने स्थानीय तहले पनि यसको पहल गरिरहेछ। अब पहल गरिरहेको छु भन्छन्। अब हामी पटक कतिचोटि हामीले निवेदन सुक्क गऱ्यौँ। यो सबै जतिवटा घरहरूको थियो यो घरहरूको टिप्पणी पनि हामीले यो वडामा पनि बुझायौँ, जिल्ला वनमा पनि बुझायौँ होइन। अहिलेसम्म यसको केही भइरहेको छैन। डिभिजन वन कार्यालय धनगढीले पनि कानुनी जटिलताका कारण रुख काट्न नपाएको जनाएको छ। सालका रुख काट्न सरकारले नै प्रतिबन्ध लगाएका कारण काट्न नसकिएको डिभिजन वन कार्यालयले जनाएको छ। ऐन नियम विपरीत खनिएका सडक भए रुख व्यवस्थापन गर्न नमिल्ने डिभिजन वन कार्यालय धनगढीका प्रमुख केशव पराजुलीले बताए। तर सुकेका रुख हटाउने गरी प्रदेशले कानुन बनाइसकेको र नियमावली बनेपछि तिनको व्यवस्थापन हुने पराजुलीको भनाइ छ। अब जहाँसम्म सुकेका रुखहरू हटाउने भन्ने छ, अहिले यहाँ हाम्रो प्रदेशको चाहिँ वन ऐन बनेको छ 2077। त्यसमा चाहिँ 3 वर्षभित्र यस्ता खालका सुकेका सबै काम नलाग्ने भइसकेका रुखहरू एकपटकमा त्यो वार्षिक स्वीकार्य कटान परिमाणभन्दा बढी छ भने पनि निकाल्ने भनेर चाहिँ एउटा कानुन चाहिँ बनेको छ। तर त्यसको अब नियमावली बन्ने प्रक्रियामा रहेको हुनाले त्यसमा कसरी अगाडि जाने भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। मलाई लाग्छ अब प्रदेश सरकारले र नेपाल सरकारले तत्कालै यो विषयमा एउटा केही नीतिगत कानुनी निर्णयहरू गरेर यसमा निकाल्छ भन्ने म आशा गर्छु। बस्ती जोखिममै पार्ने खालका रुखहरू कटानका लागि वन कार्यालयको ध्यान तत्काल जानुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो विश्रामपछि र इन्डियन प्रिमियर लिगको लिलामीमा भाग लिने 590 जना खेलाडीको अन्तिम सूची सार्वजनिक। नेपालबाट सन्दीप लामिछाने मात्र छानिए। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। यो मस्त निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुविसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 0142358888 वा www.suvisu.net.np। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
विश्रामपछि स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर थप 28 लाखमा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 28,60,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका हुन्। कोरोनाको तथ्याङ्क अद्यतन गरिरहेको वर्ल्ड मिटरका अनुसार यो सँगै विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 38 करोड 49 लाख नाघेको छ, जसमध्ये 30 करोड 48 लाख कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा मात्र 19,95,000 निको भएका छन्। 24 घण्टामा 10,000 बढीको मृत्यु भएसँगै कोरोनाले ज्यान गुमाउनेको संख्या 57,16,000 भन्दा धेरै छ। विश्वभर अझै पनि 7 करोड 43 लाख सक्रिय संक्रमित रहेकोमा 91,000 को अवस्था जटिल रहेको र बाँकीको सामान्य रहेको वर्ल्ड मिटरले उल्लेख गरेको छ। समाचारमा अब पालो खेल समाचारको। भारतीय क्रिकेट बोर्डले इन्डियन प्रिमियर लिग आइपिएलको लिलामीमा भाग लिने 590 जना खेलाडीको अन्तिम सूची सार्वजनिक गरेको छ। यसअघि सार्वजनिक गरेको 1,214 जना खेलाडीको सूचीमा नेपालबाट 15 जना खेलाडी रहेकोमा अन्तिम सूचीमा भने 1 जना खेलाडी मात्र पर्न सफल भएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले मात्र यो सूचीमा अट्न सफल भएका हुन्। उनको न्यूनतम मूल्य 40 लाख भारतीय रुपैयाँ राखिएको छ। 590 जनाको सूचीमा 355 जना अनफ्याक्ट र 228 जना फ्याक्ट खेलाडी रहेका छन्। 2 दिनसम्म चल्ने लिलामीमा 10 टोलीले भाग लिनेछ। यसमा 7 एसोसिएट राष्ट्रका खेलाडीहरूले पनि भाग लिनेछन्। अन्तिम सूचीमा भारतका 370 तथा विदेशका 220 जना विदेशी खेलाडी रहेका छन्। विदेशी खेलाडीको सूचीमा सबैभन्दा धेरै अस्ट्रेलियाका 47 जना खेलाडी समावेश गरिएको छ। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गठबन्धनको सरकार पूरा सबै टिक्ने नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी, स्थानीय तहको निर्वाचनमा गठबन्धन मिलेर लड्ने। एमसीसी सम्झौताबारे नेताहरूको आफ्नै तर्क, भू राजनीतिक विषय बनाएको प्रतिपक्षी दल नेकपा एमालेको ठहर, कार्यदलको अध्ययनपछि विषय अघि बढ्ने। पेट्रोलियम पदार्थको मूल्य बढ्यो, पेट्रोल प्रति लिटर 142, डिजल र मट्टीतेलको मूल्य 125 रुपैयाँ कायम, मूल्य वृद्धि फिर्ता लिने सर्वसाधारणको माग। विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 38 करोड 49 लाख नागे पछिल्लो 24 घण्टामा 10,000 बढी मानिसको मृत्यु। र इन्डियन प्रिमियर लिगको लिलामीमा भाग लिने 590 जना खेलाडीको अन्तिम सूची सार्वजनिक, नेपालबाट सन्दीप लामिछाने मात्र छानिए। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।